विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्यूज। नेपालमा आज थप 170 जनामा कोभिड 19 को संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शुक्रबारको नियमित पत्रकार सम्मेलनमा 170 जना नयाँ संक्रमित फेला परेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5, नारायणी अस्पतालको प्रयोगशालामा 9, पाटन अस्पतालको प्रयोगशालामा 1, गण्डकी अस्पतालको प्रयोगशालामा 1, भेरी अस्पतालको प्रयोगशालामा 10, भरतपुर अस्पतालको प्रयोगशालामा 6, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 84, रूपन्देहीको प्रादेशिक प्रयोगशालामा 16, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 11 जना गरी जम्मा 170 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको छ। यो सँगै नेपालमा कोभिड 19 को संक्रमितको संख्या 1212 पुगेको छ, जसमध्ये 1103 जना पुरुष र 109 जना महिला रहेका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। 165 जना पुरुष र 5 जना महिलाको पछिल्लो अपडेट अनुसार पोजिटिभ रिपोर्ट आएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 1212 पुगेको छ। पछिल्लो अपडेट अनुसार संक्रमण मुक्त भई डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 19 रहेको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 206 पुगेको छ। त्यस्तै आज 19 जना कोरोनाबाट निको भई घर फर्किएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। यो सँगै हालसम्म कोरोनाबाट निको भई घर फर्किनेको संख्या 206 पुगेको छ, साथै कोरोनाका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। कोरोनाको संक्रमण भएपछि पाटन अस्पतालमा उपचार गराइरहनु भएकी भक्तपुर नगरपालिका 9 की 42 वर्षीय महिला जनप्रतिनिधि 6 दिनमै कोरोना मुक्त भएर घर फर्किनु भएको छ। यही जेठ 6 गते भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्र च्यामा सिंहमा गरिएको स्वाब संकलन पछि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा 9 गते राति आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिएपछि उहाँलाई 10 गते बिहान उपचारका लागि ललितपुरको पाटन अस्पतालको कोभिड आइसीयू ब्लकमा भर्ना गरी उपचार गरिएको थियो। अस्पतालमा 14 र 15 गते पूर्ण भएको कोरोना परीक्षणको रिपोर्टमा नेगेटिभ आएपछि उहाँलाई बिहिबार साँझ डिस्चार्ज गरेपछि भक्तपुरको च्यामासिंह स्थित घर फर्किनु भएको हो। वडा महिला सदस्यलाई कोरोना पुष्टि भएपछि भक्तपुर नगरले जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य कर्मी लगायत 168 जनाको पीसीआर परीक्षण गराउँदा रिपोर्ट नेगेटिभ आएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि सिल गरिएको महिला जनप्रतिनिधिको बस्ती यसअघि नै सिल हटाइसकेको छ। म्याग्दीमा पहिलो पटक बिहिबार 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मालिका गाउँपालिका 2 रुमका 30 वर्षीय युवालाई कोरोना संक्रमण पुष्टि भएको हो। बेनीको न्यू वेस्ट पोइन्ट आवासीय माविको क्वारेन्टाइनमा रहेका पुरुषको पोखरा स्थित क्षेत्रीय प्रयोगशालामा स्वाब परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख एकनारायण लम्सालले बताउनुभयो। कोरोना संक्रमित युवा जेठ 9 गते सुनौली नाका हुँदै भारतबाट बेनी आएका थिए। उनीसँगै आएकालाई सिधै क्वारेन्टाइनमा लगेर राखिएकाले ट्राभल हिस्ट्री देखिएको छैन। उनी बागलुङको बडीगार्ड र तमान खोला गाउँपालिकाका कोरोना संक्रमित सँगै एउटै बसमा आएका थिए। म्याग्दीमा बिहिबारसम्म भारतबाट आएका 85 लाई क्वारेन्टाइनमा राखिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले बताउनु भयो। कोरोना संक्रमण परीक्षणका लागि बिहिबार म्याग्दी बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बसेका 29 को स्वाब संकलन गरिएको छ। मोरङ बेलबारी नगरपालिकामा 1 छोराले आमाको हत्या गरी आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार बेलबारी 4 काकुम बुधबारे बस्ने 55 वर्षीय देवकुमारी लिम्बुलाई 30 वर्षीय छोरा जीवन बहादुरले बिहिबार छुरा प्रहार गरेर हत्या गरी आत्महत्या गरेका हुन्। आफ्नै घाँटी र पेटमा छुरा प्रहार गरी घाइते भएकामा नोभेल सामुदायिक अस्पताल बेलबारीमा उपचारका क्रममा जीवनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मान बहादुर राईले बताउनुभयो।
कार्यस्थलमा कोरोना भाइरस फैलिनबाट रोक्ने उद्देश्यले अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सिडिसीले शुक्रबार नयाँ नियमहरू समेटिएको निर्देशिका सार्वजनिक गरेको छ। प्रस्तावित निर्देशिकामा कार्यालय पुग्न साथ कर्मचारीहरूले कोभिड-19 का लक्षणहरू भए नभएको परीक्षण गराउनु पर्ने उल्लेख छ। उनीहरूले कार्यस्थलमा प्रवेश गर्नु अघि आफ्नो शरीरको तापक्रम जाँच्नु पर्ने जनाइएको छ। दोस्रो, कार्यालयमा कार्यस्थलका डेस्कहरू कम्तीमा 6 फिटको दूरीमा राख्नु पर्ने र यदि 6 फिटको दूरी कायम गर्न नसकिए आफ्नो डेस्कहरूको वरिपरि कडा प्लास्टिक थड्याउनु पर्नेछ। तेस्रो, कोरोना भाइरस संक्रमणबाट बच्न कार्यालयका खुल्ला स्थानहरूमा बस्दा निश्चित दूरी कायम गर्नुपर्नेछ। पटक पटक छुनु पर्ने सामानहरू जस्तै कफीका भाँडा, पानी चिस्याउने उपकरण, साझा खाजाहरू अलग अलग हुनुपर्ने व्यवस्था गर्न निर्देशिकामा जनाइएको छ। कार्यालयका लिफ्ट चढ्दा आलो पालो गर्ने वा सकभर प्रयोग नगर्ने तर्फ ध्यान दिन सिडिसीले जोड दिएको छ। अमेरिकाका कतिपय राज्यहरूले महिनौदेखि जारी कडा लकडाउन हटाउने तर्फ कार्य गरिरहेकै अवस्थामा सिडिसीले नयाँ नियम सार्वजनिक गरेको हो। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।